ल सम्पूर्ण साथीहरुलाई नमस्कार। म हिजोको क्लासको फिडब्याक दिन्छु, फेरि हेर्नु होला। शिक्षाको सामाजिक लक्ष्य देखाएका मध्ये कुन हो? सामाजिक लक्ष्य एउटा नेतृत्व विकास, एउटा आत्म अभिव्यक्ति, अर्को पूर्ण जीवनयापन, अर्को नयाँ ज्ञानको निर्माण। यो नेतृत्व विकास, यो नयाँ ज्ञानको निर्माण चाहिने सामाजिक लक्ष्य हो। तर नेतृत्व विकास, आत्म अभिव्यक्ति, पूर्ण जीवनयापन भनेको यो व्यक्तिगत लक्ष्य हो है। यिनीहरू व्यक्तिगत लक्ष्य हुन्। यो चाहिँ के हो? शिक्षाको सामाजिक लक्ष्य नयाँ ज्ञानको निर्माण। नयाँ ज्ञानको निर्माण। प्रासमा थोरै साथीहरु आउनुभयो। शिक्षाको सामाजिक लक्ष्य देखाएका मध्ये कुन हो रे? नयाँ ज्ञानको निर्माण हो है त। नेतृत्वको विकास, आत्म अभिव्यक्ति, पूर्ण जीवनयापन यो चाहिँ नै सामाजिक लक्ष्य हुन्। तिनीहरू व्यक्तिगत लक्ष्य हुन्। यो नयाँ ज्ञानको निर्माण चाहिने सामाजिक लक्ष्य। नोटिस भएन हैन? नोटिस भयो। यो प्रासा र बिनीलाई त जति गरे पनि चित्त बुझाउन सकिन्न। अब यो जति सकिन्छ त निर्वाहमुखी गर्ने, चित्त केही गरे पनि बुझाउन सकिन्न। ल, अनौपचारिक शिक्षाको विशेषता कुन हो? अनौपचारिक शिक्षाको विशेषता स्वतः आउने हैन, अवसर केन्द्रित हैन, अनिश्चित प्रकृतिको हैन, लक्षित समूहको आवश्यकतामा केन्द्रितलाई अनौपचारिक शिक्षा भनिन्छ। जस्तै प्रौढ शिक्षा पनि अनौपचारिक शिक्षा, लक्षित समूह के लक्षित समूहको आवश्यकतामा केन्द्रित, जहाँ जुन आवश्यकता छ त्यही आवश्यकतालाई पूर्ति गर्नका लागि अनौपचारिक शिक्षा दिइन्छ। जस्तै साक्षरता बढाउनका लागि प्रौढ शिक्षा दिने है। एउटा उदाहरण मात्रै भन्दियो के मैले। ल, अनौपचारिक शिक्षाको विशेषता कुन हो? लक्षित समूहको आवश्यकतामा केन्द्रित हो। किनकि जहाँ जुन आवश्यकता छ, जुन जस्तै जहाँ जुन आवश्यकता छ त्यही आवश्यकता तत्काल पूर्ति गर्नका लागि अनौपचारिक शिक्षा दिइन्छ। जस्तै साक्षरता शिक्षा वृद्धिका लागि प्रौढ शिक्षा दिइनु एउटा यसको उदाहरण हो। यहाँ जानुहोस् ल। एउटा शिक्षामा छात्रवृत्तिको व्यवस्था, निशुल्क पाठ्यपुस्तकको व्यवस्था, दिवा खाजाको व्यवस्था लगायतका विद्यार्थी लाभान्वित हुने शैक्षिक नीतिहरू कुन प्रयोजनका लागि तयार गरिन्छ? धेरैले बिगार्नु भयो होला हिजो। हेर्नुहोस्, यो विद्यार्थीको सक्षमता अभिवृद्धि, शिक्षामा समतामूलक पहुँच अभिवृद्धि, शिक्षामा समानता, समावेश र न्यायिक अधिकार, माथिका सबैले माथिका सबै लाउनु भयो होला। यसको के हो? छात्रवृत्तिको व्यवस्था गर्नु, निशुल्क पाठ्यपुस्तकको व्यवस्था गर्नु, दिवा खाजाको व्यवस्था गर्नु, यो शिक्षामा समतामूलक पहुँच अभिवृद्धि गर्नु। शिक्षामा समतामूलक पहुँच अभिवृद्धि गर्नु है त। शिक्षामा समतामूलक पहुँच अभिवृद्धि गर्नु हो। हेर्दै जानुस् है। ल, मानव वृद्धि र विकासका सम्बन्धमा तलका भनाइमध्ये कुनै उपयुक्त छैन। उपयुक्त नभएको कुन हो भन्ने कुरा हो। उपयुक्त नभएको कुन हो भन्न खोजेको के त्यहाँ? ल, राम्रोसँग हेर्नुहोस् त, त्यहाँ कुन उपयुक्त छैन भनेर पत्ता लगाउनु पर्यो हामीले। ल, अब यो मानव वृद्धि र विकासका सम्बन्धमा तलका भनाइमध्ये कुन हो? यो शिक्षक सेवा आयोगको पहिलो पत्र पनि हो, प्रासको कक्षा पनि हो, दुईटै सबैलाई मिल्ने हो। प्रासा र बिनीका लागि पनि यो मिल्ने क्वेसन हो। शिक्षक सेवा आयोगको पहिलो पत्रको शिक्षा खण्ड पनि हो यो। र कार्यतालिका निकालिसकेको छ। आजबाट तपाईहरुको शिक्षक सेवा आयोगको कक्षामा तपाईहरु भर्ना हुन सक्नुहुन्छ। र 3 दिन भर्ना हुनेलाई 1000 छुट, 5000 मा। 3 दिनपछि फेरि हाम्रो 6000 हुन्छ पहिलो पेपर। दोस्रो पेपरको पनि त्यही हो। दोस्रो पेपर पनि हाम्रो कक्षा भोलिबाटै सुरु हुँदैछ। पहिलो र दोस्रो पेपर यो जानकारी गराए। म अन्तिममा जानकारी गराउँछु यो क्वेसन सिद्ध्याएपछि है। मानव वृद्धि र विकासका सम्बन्धमा तलका भनाइमध्ये कुन उपयुक्त छैन? वृद्धि कोशीय परिवर्तन हो भने विकास संगठनात्मक परिवर्तन हो। यो ठीक छ, यो ठीक छ है। वृद्धि कोशीय परिवर्तन हो भने विकास संगठनात्मक परिवर्तन हो, यो ठीक छ। वृद्धि लगातार हुँदैन तर विकास लगातार हुन्छ। वृद्धि निश्चित समयमा गएर रोकिन्छ वृद्धि, तर विकास निरन्तर हुन्छ, यो ठीक छ। र वृद्धि र विकास दुवै वंश, परम्परा र वातावरणको उपज हुन्। त्यसले प्रभाव पर्छ भनेको हेरिडिटीले पनि प्रभाव पार्छ, इन्भाइरोमेन्टले पनि प्रभाव पार्छ। केलाई? वृद्धि र विकासलाई। वृद्धि र विकासलाई हेरिडिटी
वंशाणुगत गुणले पनि प्रभाव पार्छ र इन्भाइरोमेन्ट वातावरणले पनि प्रभाव पार्छ। यो ठिक छ, तर के ठिक छैन, वृद्धि र विकास परिमाणात्मक हुन्छन्, यो गलत छ। वृद्धि परिमाणात्मक हुन्छ तर विकास परिमाणात्मक र गुणात्मक दुवै हुन्छ। विकास गुणात्मक धेरै, परिमाणात्मक थोरै हुन्छ। तर वृद्धि भनेको के मात्रै हुन्छ, परिमाणात्मक मात्रै हुन्छ वृद्धि। विकास भनेको धेरै गुणात्मक, थोरै अंश परिमाणात्मक पनि हुन्छ भनेर बुझ्नु पर्यो है त। ल अब म अगाडि बढे, बुझ्नु भएको छ प्रदीप मिश्रजी? वृद्धि र विकासका हेर्नु त यहाँ कति राम्रा क्वेसन छन्, यता हेर्नुहोस् त, यता यो सबै बुझ्नु पर्यो क्या, एन्सर मात्रै बुझ्ने होइन, अरू लाइन पनि बुझ्नुहोस् क्या। वृद्धि कोशीय परिवर्तन हो भने विकास संगठनमा परिवर्तन, यो ठिक छ। वृद्धि लगातार हुँदैन तर विकास लगातार हुन्छ, यो पनि ठिक छ। वृद्धि लगातार निश्चित समयमा गएर वृद्धि रोकिन्छ क्या, तर विकास निरन्तर जन्मेदेखि नमरिन्जेलसम्म भइरहने प्रक्रिया विकास। र वृद्धि र विकास परिमाणात्मक होइन, वृद्धि भनेको परिमाणात्मकै हो, परिमाणात्मकै हो, तर विकास भनेको धेरै गुणात्मक, थोरै अंश परिमाणात्मक मात्रै, यति बोल्नुहोस् हो। विकास भनेको तपाईले बोल्न सक्ने पनि विकास हो, तपाईको नेतृत्व दिन सक्ने पनि विकास हो, तपाईले समूहमा मिलेर कार्य गर्न सक्ने क्षमताको अभिवृद्धि गर्नु पनि विकास हो। तर वृद्धि भनेको लम्बाइ चौडाइ हो, तपाईको शारीरिक आकार, यो यतातिर वृद्धि जान्छ। विकास भनेको तपाईको दक्षता क्षमताको अभिवृद्धितर्फ विकास जान्छ, यो बुझ्नु होला है त। अब परिपक्वताका विशेषतामा तलको कुन पर्दैन? वृद्धि भन्दा परिपक्वतालाई संक्षिप्त र सीमित मान्न सकिन्छ, यो ठिक छ। परिपक्वता सापेक्षित रूपमा वातावरणीय प्रभावबाट स्वतन्त्र हुन्छ, परिपक्वताले वातावरणीय प्रभावले मात्रै प्रभाव पार्दैन, त्यहाँबाट स्वतन्त्र हुन्छ, यो पनि ठिक छ। परिपक्वता प्रत्यक्ष रूपमा वंशानुगत पृष्ठभूमिसँग गाँसिएको हुन्छ, यो पनि ठिक छ हो। र विकासका धेरै पक्षहरू वंशानुगत प्रमाण र वातावरणीय अन्तर्क्रियासँग गाँसिएका हुँदैनन्, यो गलत हो। हुन्छ हो, यो हुँदैनन् होइन हो। विकासका धेरै पक्षहरू वंशानुगत प्रमाण र वातावरणीय अन्तर्क्रियासँग गाँसिएका हुन्छन् हो, हुँदैनन् भने यो मिलेन, त्यस कारणले यो गलत छ। ल अब अर्कोतिर गएँ म। प्याभलभले कुकुरको र्याला आउने हो प्रतिक्रियालाई कति खण्डमा विभाजन गरेका छन्? प्रक्रियालाई भन्न खोजेको यो। प्याभलभले कुकुरको र्याला आउने प्रक्रियालाई कति खण्डमा विभाजन गरेका छन् भन्नुहोस्? 5 खण्डमा विभाजन गरेका छन्। अब यो भन्दा नि लोजिकलै क्वेसन आउँछ होला, र्याला आउनेलाई 5 खण्डमा विभाजन गरेका छन् उनले है त। एमसी स्वाभाविक उत्तेजना वा प्रतिक्रिया उत्तेजनासँग अस्वाभाविक उत्तेजनाको सम्बन्ध जोडेर स्वाभाविक उत्तेजनाले पनि स्वाभाविक उत्तेजनाले जस्तै प्रतिक्रिया गर्दछ भने प्राणीको व्यवहारमा परिवर्तन देखा पर्छ भने त्यसलाई के भनिन्छ? अब यो उत्तेजना र प्रतिक्रियाको सम्बन्ध भनेको सम्बन्धन प्रत्यावर्तनमा छ, यति जान्नुहोस्। स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक उत्तेजना अस्वाभाविक प्रतिक्रिया बीचको समन्वय गर्ने भनेको शास्त्रीय सम्बन्धन प्रत्यावर्तन। प्याभलभको शास्त्रीय सम्बन्धन प्रत्यावर्तन क्लासिकल कन्डिसनिङ थ्योरीले हो, यति भन्नु होला है, यति भन्नु। उत्तेजना र प्रतिक्रियाको समन्वयमा सबैभन्दा बढी जोड दिने शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, सबलीकरण योजनाबद्ध सिकाइ र पुनर्बलमा जोड दिने हो, अनि सामिप्यतामा पनि थोरै जोड दिने कार्यपरक सिकाइ सिद्धान्त, बहुप्रतिक्रियामा जोड दिने, अभ्यासमा जोड दिने, प्रभावको नियममा जोड दिने र सिकारुको तयारी अवस्थालाई जोड दिने यो प्रयत्न र भुलको सिकाइ सिद्धान्त। तर प्रत्यक्ष अवलोकनलाई, स्वतन्त्र सिकाइलाई, सही विकल्पको छनौटलाई जोड दिने अन्तर्दृष्टि सिकाइ सिद्धान्त। लेख्न पर्छ साथीहरु, लेख्न पर्छ कि पर्दैन? पर्दैन सर, यो कक्षाहरु सुरु भयो। लेख्न पर्छ कि पर्दैन? शास्त्रीय सम्बन्धन प्रत्यावर्तनले उत्तेजना र प्रतिक्रियाको सम्बन्धलाई, कार्यपरक सिकाइ सिद्धान्तले पुनर्बललाई, सबलीकरणलाई, योजनाबद्ध सिकाइलाई, प्रयत्न र भुलले प्रभावलाई, अभ्यासलाई, तयारीलाई बढी जोड दिएको हुन्छ भनेर हामीले बुझ्नु पर्यो।
र अन्तर्दृष्टि सिकाइ सिद्धान्तले प्रत्यक्षीकरणलाई, केन्द्रीय मध्यस्थतालाई, उचित विकल्पको छनौटलाई, स्वतन्त्र सिकाइलाई अन्तर्दृष्टि सिकाइ सिद्धान्तले जोड दिन्छ। ल अगाडि बढे। निम्न मध्ये शिक्षा मनोविज्ञानको प्रमुख लक्ष्य कुन हो? एकदमै इम्पोर्टेन्ट क्वेसन छ है साथीहरु, महत्त्वपूर्ण क्वेसन छन्। यहाँ तपाईले कसरी बुझ्नु भएको छ? कस्ता लोजिकल क्वेसन छन् हेर्नुस् त, महत्त्वपूर्ण क्वेसन छन्, एकदमै महत्त्वपूर्ण क्वेसन छन्। निम्न मध्ये शिक्षा मनोविज्ञानको प्रमुख लक्ष्य कुन हो? शिक्षण प्रक्रियामा पहिचान गर्नु, सिकाइ प्रक्रिया पहिचान गर्नु, शिक्षाका व्यवहारहरू अध्ययन गर्नु, वैज्ञानिक रूपमा सिकारुका व्यवहार अध्ययन गर्नु नै मनोविज्ञान। शिक्षा मनोविज्ञानले, एजुकेसनल साइकोलोजीले विद्यार्थीका व्यवहारहरूको अध्ययन गर्छ भनेर बुझ्नु पर्यो के। एजुकेसनल साइकोलोजीले इट स्टडीज अबाउट द बिहेभियर्स अफ स्टुडेन्ट्स हो। विद्यार्थीका व्यवहारहरूको अध्ययन गर्ने कसले? तपाईले यति बुझ्नुस् कि शिक्षा मनोविज्ञानले। अगाडि जाउँ। विद्यालय सुधार योजना विद्यालयमा निर्माण गरिने कस्तो खालको योजना हो? आवाधिक योजना हो। 5 वर्षमा निर्माण गरिन्छ हो। विद्यालय सुधार योजना कति वर्षमा? यता सुन्नुस्, यता हेर्नुस्। विद्यालय सुधार योजना 5 वर्षीय योजना, 5 वर्षीय आवाधिक योजना, 5 वर्षीय आवाधिक योजना। यसलाई स्कुल इम्प्रुभमेन्ट प्लान भएको कारणले यसलाई एसआइपी पनि भनिन्छ। एसआइपी को अर्थ हो स्कुल इम्प्रुभमेन्ट प्लान। एसआइपी हो 5 वर्ष प्लान। कसले तयार पार्छ? प्रद्वारा तयार पारिन्छ। अनि यसलाई विद्यालय व्यवस्थापन समितिले स्वीकृति गर्छ। यो विद्यालय सुधार योजना विशेष गरी मुख्यले जोड दिने भौतिक शैक्षिक पक्षलाई जोड दिन्छ। यी दुईटा मध्ये पनि सुधार योजनाले भौतिक योजनालाई बढी जोड दिन्छ। यी मध्ये पनि कसलाई जोड दिन्छ? भौतिक योजनाले जोड दिन्छ। विद्यालय सुधार योजनाले हो। विद्यालय सुधार योजनाले प्रधारत विवेशद्वारा स्वीकृत गर्छ। विवेशले यो कुराहरु तपाईहरु बुझ्नु पर्यो के साथीहरु। ल विद्यालय सुधार योजना विद्यालयमा निर्माण गरिने कस्तो खालको योजना हो? यो आवाधिक योजना हो। आवाधिक किन? 5 वर्षमा गर्ने भएको कारणले आवाधिक भनेको त अवधि 5 वर्षमै 5 वर्षमा 5 वर्षको योजना बनाइन्छ र पहिलो वर्षको छुट्टै योजना बनाइन्छ। पहिलो वर्षको कार्यान्वयन गरेपछि अनि दोस्रो तेस्रो वर्षका लागि थपघट गर्न पर्छ। 5 वर्षीय योजना एसआइपी स्कुल इम्प्रुभमेन्ट प्लान विद्यालय सुधार योजना एसआइपी स्कुल इम्प्रुभमेन्ट प्लान। अब नेपालमा अनिवार्य कहिले गरिएको ल भन्नुस्? परीक्षणको रूपमा एसआइपी कहिलेबाट सुरु भएको र अनिवार्य कहिले गरिएको ल भन्नुस्? डेटको क्वेशन सोध्ने एउटा। अब त तयारी अवस्थामा बस्नु भएको नि प्रदीप मिश्रजी। ल यसको एसआइपी लाई परीक्षण कति कुन शैक्षिक सत्रबाट गरिएको परीक्षण र एसआइपी को लागू कहिले गरिएको? एसआइपी लाई लागू कहिले गरिएको? अनि एसआइपी मा विपद सम्बन्धी हो पूर्व सावधानी को टपिक कहिले थपिएको? सावधानी विपद पूर्व सावधानी को टपिक कहिले थपिएको? ल तपाईहरु परीक्षण कहिले भएको? यो कहिले भएको ल भन्नुस्? शैक्षिक सत्र भने पनि हुन्छ। ल कतिको आइडिया छ? विपद 72 मा थपिएको। ल विक्रम सम्वत 2072
भूकम्प गएको कहिले? पहिला यसरी भन्नुहोस्, भूकम्प गएको कहिले? भूकम्प कहिले गयो भन्नुहोस्? हो, यसलाई 2072 बाट थपेर 73 बाट कार्यान्वयनमा आएको। 73 बाट कार्यान्वयन, 72 मा थपेर 73 मा कार्यान्वयनमा आएको। यति भन्नुहोस्, 72 मा थपेर 73 बाट कार्यान्वयनमा आएको। ल 72 मा थपियो, यो विपद पूर्व सावधानी कहिले आयो रे? 72 मा थपेर 73 मा कार्यान्वयनमा आइसक्यो। र यो परीक्षण कहिले सुरु भएको ल भन्नुहोस्? परीक्षण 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 ल भन्नुहोस्, एसआइपी को परीक्षण कहिले सुरु भएको? हो, गुड। शैक्षिक सत्र 2056-57 मा। अनि लागू कहिले भएको? पुरै सबै विद्यालयमा, सबै विद्यालयमा लागू कहिले भएको? 58-59 मा। अब यो थाहा छ होला यति त तपाईहरुलाई। रमेश सरले पढाएन भनेर रिस उठिराख्यो नि त प्रासका साथीहरुलाई। सरले पढाएन भनेर रिस उठिराछ हैन त। ल ल है त, यो लेख्नुभयो, यो लेख्नुभयो हैन त प्रदीप मिश्रजी? क्लियर? ल एसआइपी भनेको विद्यालय सुधार योजना, विद्यालय सुधार गर्नका लागि हो के। अब विद्यालय सुधार योजनाले सबैभन्दा बढी कुन पक्षलाई जोड दिन्छ भनेर आइदिन सक्छ। केलाई जोड दिन्छ रे भन्नुहोस् त? लागू 56-57 हैन साथी, 58-59 हो। ढुकाउनुस्, लागू 58-59 हो। र विद्यालय सुधार योजनाले सबैभन्दा कुन पक्षलाई बढी जोड दिन्छ? आर्थिक पक्ष, भौतिक पक्ष, शैक्षिक पक्ष, सामाजिक पक्ष भनेर आयो। ल भन्नुहोस्, कसले जोड दिन्छ? खाली डेटैतिर उ नगर्नुहोस् के, विवाद नगर्नुहोस्। डेट हो 100% 100 मा 100 यही ठिक हो। 100% यही ठिक हो। 100% सही छ यो डेट। ल विद्यालय सुधार योजनाले सबैभन्दा बढी कुन पक्षलाई जोड दिन्छ? भौतिक पक्ष, आर्थिक पक्ष, सामाजिक पक्ष, शैक्षिक पक्ष। ल ल भन्नुहोस्, यो हो नि क्वेशन आउने? क्वेशन आउने यो हो नि? खाली डेट घोकेर डेटमा मात्रै विवाद गरेर बस्नुहुन्छ। क्वेशन आउँछ विद्यालय सुधार योजनाले सबैभन्दा बढी जोड दिने पक्ष कुन हो भनेर आउँछ। ल भन्नुहोस्। गुड। अब एउटा सबैभन्दा विद्यालय सुधार योजनाले सबैभन्दा बढी जोड दिने भनेको पहिलो पक्ष दिन्छ भौतिकलाई, पहिलो भौतिक पक्षलाई जोड देऊ भन्छ, दोस्रो शैक्षिक पक्षलाई जोड देऊ भन्छ, अनि तेस्रो आर्थिक पक्षलाई जोड देऊ भन्छ, अनि बल्ल त्यहाँभित्र भने विभिन्न किसिमका सामाजिक पक्षलाई जोड देऊ भन्छ। क्रमशः यसरी हेर्नुहोस्, क्रमशः यसरी हेर्नुहोस्, क्रमशः। ल चित्त बुझ्यो? अगाडि बढौं, अगाडि बढौं साथीहरु, अगाडि बढौं। र सम्पूर्ण साथीहरुलाई मैले फेरि यहाँ जोडे। लगभग 600 जना जति फेसबुक लाइभमा हुनुहुन्छ। शिक्षक सेवा आयोगले कार्यतालिका निकालिसकेको छ। युनियन एजुकेसनमा पहिलो पेपर र दोस्रो पत्रको कक्षा, पहिलो पत्रको त सुरु भइसकेको छ, दोस्रो पत्रको 2 दिनभित्र सुरु हुँदैछ। पहिलो पत्र र दोस्रो पत्रको एकदम समय डिस्टेन्स 1 महिना नभएको हुँदा पहिलो र दोस्रो पत्र सँगै लिएर जानुपर्ने बाध्यता छ। यो कुरो बुझ्नु होला। यति भने मैले। र एडमिसनका लागि एडमिसन खुला गरेको छ र 3 दिनसम्मका लागि एडमिसनमा तपाईहरुको 1000 रुपैयाँ डिस्काउन्ट छ। यो कुरा जानकारी गराए। ल अगाडि बढे है त। म प्रश्न नम्बर 10, गाउँ वा नगर शिक्षा योजना कार्यान्वयन गर्ने मुख्य दायित्व तलका मध्ये कसको? गाउँ वा नगर समितिकै हो हैन? योजना तयार पार्छ जसले, उसैको कार्यान्वयन गर्छ, उसैले कार्यान्वयन गर्ने।
विद्यालयले तयार पारेको योजना विद्यालयले कार्यान्वयन गर्ने, बुझ्नुभयो नि। गाउँ शिक्षा समितिले तयार पारेको, नगर शिक्षा समितिले तयार पारेको, नगर शिक्षा समितिले कार्यान्वयन गर्ने, कुरा क्लियरै छ। ल नम्बर 11, शिक्षक केन्द्रित विधिलाई मानिन्छ। छलफल विधि, निगमन विधि, शिक्षक केन्द्रित विधि कुन हो? निगमन विधिलाई मानिन्छ। यहाँ प्रदर्शनी विधि होइन। प्रदर्शन र प्रदर्शनीमा के फरक छ थाहा पाउनु भएको छ? प्रदर्शन विधि र प्रदर्शनी विधिमा झुक्किनुहुन्छ तपाईहरु, खाली झुक्किनुहुन्छ। यो प्रदर्शन विधि र प्रदर्शनी विधिमा के फरक छ? यो प्रदर्शन विधि शिक्षकले प्रयोग गरेर देखाउने, शिक्षकले प्रयोग गरेर देखाउने, प्रयोग गरेर देखाउने, विद्यार्थीले अवलोकन गरेर सिक्ने, विद्यार्थीले अवलोकन गरेर सिक्ने। यो शिक्षक केन्द्रित विधि हो। यो शिक्षक केन्द्रित प्रदर्शन विधि। प्रदर्शनी विधि विद्यार्थीले आफ्नो क्षमताको सबैका सामु प्रस्तुत गर्ने, विद्यार्थीले आफूले सिर्जना गरेका वस्तुहरू प्रदर्शनी गर्ने, यो अन्तर्क्रियात्मक विधि हो। यो अन्तर्क्रियात्मक विधि, यो अन्तर्क्रियात्मक विधि हो। यो अन्तर्क्रियात्मक विधि यसरी जान्नुस् है त। र शिक्षक सेवा आयोगको पहिलो पत्र दोस्रो पत्र दुवै सञ्चालन भएको छ। युनियन एजुकेसनको त्यहाँ जानुहोस्, हेल्पलाइन नम्बरहरुमा सम्पर्क गर्नु होला। म अन्तिममा यो क्लास सिद्धिएपछि भर्ना सम्बन्धीमा थप डिटेल भन्छु है। ल यो बुझ्नुभयो प्रदीप मिश्रजी? प्रदर्शन भनेको के हो, प्रदर्शन विधि भनेको के हो बुझ्नुभयो? प्रदर्शन र प्रदर्शनी विधिमा फरक छुट्याउन सक्नुभयो प्रदीपजी? प्रदर्शन विधि के, प्रदर्शन विधिमा के फरक? आर यू क्लियर? आर यू क्लियर नाउ? ल अगाडि बढौँ है त। सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार छ। करिब 571 जना फेसबुक लाइभमा हुनुहुन्छ। ल अगाडि बढे है त। ल अन्तर्क्रियात्मक विधि हो प्रश्नोत्तर। अन्तर्क्रियात्मक विधि प्रश्नोत्तर विधि हो। प्रश्नोत्तर विधिले अन्तर्क्रिया, शिक्षकले प्रश्न गर्ने, विद्यार्थीले उत्तर दिने। मानौं एउटा उदाहरण, यो भनेको के भयो? दोहोरो अन्तर्क्रिया भयो। यसलाई भनिन्छ अन्तर्क्रियात्मक विधि, प्रश्नोत्तर विधि हो। प्रवचन विधि शिक्षक केन्द्रित हो। प्रयोगात्मक विधि विद्यार्थी केन्द्रित हो। यो शैक्षिक विधि भन्ने त हुँदैन। ल ल चित्र निर्माण गर्ने, रंग भर्ने, कागज काट्ने र पट्याउने, सम्बन्ध स्थापना जस्ता कार्यहरूलाई सिकाइको सृजनात्मक कार्यविधि भनिन्छ है। यो सृजनात्मक कार्यविधि हो। यो सृजनात्मक कार्यविधि, सृजनात्मक कार्यविधि, सृजनात्मक कार्यविधि। ल शिक्षण विधि छनौटको मुख्य आधार दिएका मध्ये सक्षमता हो।
शिक्षण विधि छनौटको मुख्य आधार भनेको के हो रे? सक्षमता। शिक्षण विधि छनौटको मुख्य आधार हो सक्षमता। शिक्षण विधिको मुख्य आधार सक्षमता। पाठ्यक्रमको शाब्दिक अर्थ दिएका मध्ये कुनै दौडको मैदान हो। यसको शाब्दिक अर्थ, यसको संकुचित अर्थ हो। पाठ्यक्रमको शाब्दिक अर्थ, पाठ्यक्रमको शाब्दिक अर्थ, शाब्दिक अर्थ दौडको मैदान। संकुचित अर्थ पाठ्यक्रम भनेको पाठ्यपुस्तक अथवा विषय सूची। यसको व्यापक अर्थ हो सिकाइको योजना। यसको व्यापक अर्थ हो सिकाइको योजना। विद्यालय भित्र र बाहिरका गतिविधि, विद्यालय भित्र र बाहिरका विद्यार्थीका ज्ञान र सिप अभिवृद्धि गर्ने, ज्ञान र सिप अभिवृद्धि गर्ने क्रियाकलाप। ल हेर्नुस् है, यसको शाब्दिक अर्थ दौडको मैदान हो। यसको संकुचित अर्थ पाठ्यक्रम भनेको पाठ्यपुस्तक अथवा विषय सूची भनेको यसको संकुचित अर्थ हो। यसको व्यापक अर्थ भनेको सिकाइको योजना भन्नु पनि यसको व्यापक अर्थ हो। र विद्यालय भित्र बाहिरका विद्यार्थीको ज्ञान र सिप अभिवृद्धि गर्ने क्रियाकलापहरू पाठ्यक्रम हो भनिन्छ है त। क्लियर हुनुहुन्छ साथीहरू? प्रदीप जी, म त अब तपाईँ नै देख्नु भयो, तपाईँलाई नै भन्न मन लाग्यो क्या। तपाईँको नाम निक्लिन्छ भन्ने लागिरहेछ है मलाई। ल अगाडि बढौँ है त, अगाडि बढे है त। नेपालमा राष्ट्रिय पाठ्यक्रम निर्माणका चरणहरू 5 वटा छन्। स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू 7 वटा छन्। नेपालमा राष्ट्रिय पाठ्यक्रम निर्माणका चरणहरू 5 वटा छन्। ल 5 वटा खर्र भन्न सक्नुहुन्छ? 5 वटा खर्र भन्न सक्नुहुन्छ? ल ल लेख्नुहोस् त त्यहाँ, को ले लेख्न सक्नुहुन्छ हेरौँ। नेपालको राष्ट्रिय पाठ्यक्रम निर्माणका चरणहरू ल आवश्यकताको पहिचान पश्चात भन्दै जानु त। ल सकिन्छ भन्नुभयो, यो त पढिसक्नु भयो होला, धेरै पटक भनिसकेको छु मैले। पाठ्यक्रम निर्माणका चरणहरू कतिवटा छन्? राष्ट्रिय पाठ्यक्रम निर्माणका चरणहरू कतिवटा छन्? 5 वटा छन्। ल भन्नुहोस् के हुन्? सक्दिन भन्नुभयो है साथीहरूले त। ओहो, यो त बिताउनु भयो त। अहिलेसम्म पाठ्यक्रम निर्माणका चरणहरू नै पढ्नु भएर नि झन् तपाईँले के सक्नुहुन्छ? मलाई गाह्रो पार्नुभयो त तपाईँहरूले। नेपालमा पाठ्यक्रम निर्माणका चरणहरू मैले लेखाइदिनै पर्यो है त तपाईँहरूलाई। ल यो दुईटै तपाईँलाई दुईटै लेखाइदिएँ मैले। ल राष्ट्रिय पाठ्यक्रम निर्माणका चरणहरू, पहिला राष्ट्रिय पाठ्यक्रम निर्माणका चरणहरू। लेख्नुहोस् लेख्नुहोस्, लेख्दिनँ भन्ने लेख्नुहोस्। मैले नो भन्नेले पहिला आवश्यकताको पहिचान गरिन्छ, नीतिगत निर्णय गरिन्छ, अनि पाठ्यक्रम विकास गरिन्छ। अनि तपाईहरुको यो बुझ्नुहोस् कि यो पाठ्यक्रम विकास गर्दा पनि पाठ्यक्रम विकास कार्यदल गठन गरिन्छ। यो पाठ्यक्रम विकास कार्यदल गठन गरिन्छ।
यो कार्यदलले सुरुमा शिक्षकको कार्यशाला राख्छ, शिक्षकहरुसँग अन्तर्क्रिया गर्न शिक्षक कार्यशाला राख्छ। शिक्षक कार्यशाला राखेपछि यसले विषय विज्ञसँग छलफल बढाउँछ। कोसँग छलफल बढाउँछ? विषय विज्ञसँग, विषय समितिसँग, विषय विज्ञसँग, विषय समितिसँग यसले राय प्रकट गर्छ र अनि त्यहाँबाट विषय विज्ञले दिएका विषयवस्तुहरू के गरिन्छ? सम्पादन गरिन्छ। त्यसलाई के गरिन्छ रे? सम्पादन गरिन्छ। समिति गठन हुन्छ। अब यसले कता जान्छ? ठ्याक्कै यसले कहाँ लगिदिन्छ? यहाँ चौथोमा लगिदिन्छ है। अब यो यहाँ जान्छ। कहाँ जान्छ? 4 मा पाठ्यक्रम स्वीकृतितर्फ जान्छ। त्यहाँबाट आएको पाठ्यक्रम के हुन्छ? स्वीकृति हुन्छ। पाठ्यक्रम स्वीकृति हुन्छ। पाठ्यक्रम स्वीकृति भएपछि अन्तिममा मूल्याङ्कन गर्न पर्यो। पाठ्यक्रमको अन्तिममा के गर्नु पर्यो? मूल्याङ्कन। र आवश्यक पर्यो भने पाठ्यक्रमलाई के पनि गर्नु पर्यो? सुधार पनि गर्नु पर्यो। थाहा पाउनु होला। पाठ्यक्रमको परिमार्जन 5 वर्षमा, पाठ्यक्रमको अध्यावधिक 1 वर्षमा, पाठ्यक्रमको परिमार्जन 5 वर्षमा, पाठ्यक्रमको परिवर्तन 10 वर्षमा। पाठ्यक्रमको अध्यावधिक 1 वर्षमा, पाठ्यक्रमको परिमार्जन 5 वर्षमा, पाठ्यक्रमको परिवर्तन 10 वर्षमा। ल, पाठ्यक्रमको अध्यावधिक 1 वर्षमा, पाठ्यक्रमको परिमार्जन 5 वर्षमा, पाठ्यक्रमको परिवर्तन 10 वर्षमा। क्लियर? क्लियर साथीहरु? क्लियर हुनुहुन्छ तपाईहरु? यस, यो पनि क्लियर हुनुभयो? राष्ट्रिय पाठ्यक्रम निर्माणका चरणहरु, राष्ट्रिय पाठ्यक्रम निर्माणका चरणहरु क्लियर हुनुभयो? अब कि यहाँ पाठ्यक्रम विकासका लागि के गरिन्छ? विकास कसरी गरिन्छ? पाठ्यक्रम विकास कार्यदल गठन गरिन्छ। शिक्षकको कार्यशाला राखिन्छ र शिक्षकबाट सुझाव लिइन्छ। विषय विज्ञ र विषय समितिको गठनबाट त्यहाँबाट सुझाव लिइन्छ। त्यहाँदेखि त्यसको समन्वय तथा सम्पादन समितिले यहाँ भएका क्रियाकलाप पाठ्यक्रममा लएर स्वीकृति गरिन्छ र पाठ्यक्रम स्वीकृति भएपछि त्यो पाठ्यक्रम कार्यान्वयनमा जान्छ। अनि त्यो पाठ्यक्रम कार्यान्वयनमा गएपछि त्यसको मूल्याङ्कन गरिन्छ र आवश्यक पर्यो भने सुधार गरिन्छ। क्लियर? आर यु क्लियर? अगाडि बढौं? अगाडि बढे है त म। ल, कक्षा 1 दिनको एकीकृत पाठ्यक्रम 2076 ले उपलब्धि परीक्षणलाई अक्षराङ्कन तुलना गर्दा 60 देखि 75 प्राप्तलाई राम्रो मानिन्छ र मनोवैज्ञानिक समस्याहरू पहिचान गर्न कुन मूल्याङ्कन तरिका प्रयोग गरिन्छ? मनोवैज्ञानिक समस्याहरू पहिचान गर्न कुन? विद्यार्थीहरूमा भएको डर, त्रास, भय यस्ता कुराहरू के पत्ता लगाउनका लागि निदानात्मक मूल्याङ्कन अपनाइन्छ है त। निदानात्मक भनेको यसलाई उपचारात्मक पनि भनिन्छ के। त्यहाँ भएका गल्ती, कमजोरीहरू, डर, त्रासहरू, भयहरू त्यसलाई पहिचान गरी सुधार गर्नका लागि के गरिन्छ? निदानात्मक मनोवैज्ञानिक समस्याहरू पहिचान गर्न निदानात्मक मूल्याङ्कन अपनाइन्छ। कति सजिलो। स्तर निर्धारण गर्न, प्रमाणीकरण गर्नका लागि निर्णयात्मक अपनाइन्छ। शिक्षणमा सुधार ल्याउनका लागि निर्माणात्मक अपनाइन्छ। विद्यार्थीहरूमा भएका टोटल्ली समस्या, त्यही समस्यामा केन्द्रित भएर त्यो समस्या मात्रै समाधान गर्नका लागि निदानात्मक मूल्याङ्कन अपनाइन्छ। सत्रको छुट्यो? यो राम्रो हो। यी कक्षा 1 दिनको एकीकृत पाठ्यक्रम छ उपलब्धि परीक्षणलाई अक्षराङ्कन तुलना गर्दा 60 देखि 75 आउनलाई के भनिन्छ? राम्रो। ल, देखाएका मध्ये कुन भनाइ ठिक छ? मापन परीक्षणको विशिष्ट साधन हो। मापन परीक्षणको विशिष्ट साधन होइन। मापनको साधन परीक्षण हो है। परीक्षणको साधन मापन होइन। एउटा कुरा बोल्नुहोस्, मापनको साधन परीक्षण हो। मापनको साधन परीक्षण। यता सुन्नुहोस् है, मापनको साधन परीक्षण अनि
मूल्याङ्कनको साधन मापन है, यसरी भन्नुस् है। मापनको साधन परीक्षण, मूल्याङ्कनको साधन मापन। क्लियर? खै त मेरो मोबाइल दिनु न त, फेसबुक लाइभ हेर्छु मेरो मोबाइल मम्मीलाई। ल, मापनको साधन परीक्षण, मूल्याङ्कनको मापन। है त। अब यो मापन परीक्षणको विशिष्ट साधन है, यो गलत छ। यो किन लिएर गयो त मोबाइल? फेसबुक लाइभ भइरहेको थियो, छोराले होला। ल, अगाडि बढौँ है त। आकलन मापनको आधार प्रक्रिया होइन, सिकाइको परिणात्मक पक्षलाई गुणात्मक पक्षलाई बदल्ने प्रक्रिया मापन होइन। मापन भनेको परिणात्मक हो, मूल्याङ्कन भनेको परिणात्मक र गुणात्मक दुवै हो। एउटा थोरै हेर्नुस्, मापन भनेको के हो रे? यो मापन भनेको तपाईहरुको अङ्कन हो। अङ्कन भने पनि भयो, संख्यात्मक भने पनि भयो हो, परिमाणात्मक भने पनि भयो। जस्तै 100 का अपन 50 दिनु भनेको 50 का अपन 100 आयो भने यो मापन भयो, मापन भयो। अब मूल्याङ्कन अङ्कन होइन, यो गुणात्मक हुन्छ। यसले क्षमताको लेखाजोखा गर्छ। अङ्कनमा होइन, बोल्न सक्ने क्षमता, बोल्न सक्ने, नेतृत्व दिन सक्ने, राम्रो आचरण हो, यस्ता पक्षहरूको यसले के गर्छ? लेखाजोखा गर्छ। यसले संख्यात्मक होइन, यसले क्षमताको लेखाजोखा गर्ने, यसले दक्षताको लेखाजोखा गर्ने हो मूल्याङ्कनले। त्यति मात्रै होइन, मूल्याङ्कनले शैक्षिक कार्यक्रमको प्रभावकारिताको पनि लेखाजोखा गर्ने हो। मूल्याङ्कनले पुरै शैक्षिक कार्यक्रमको लेखाजोखा गर्ने हो। पुरा शैक्षिक कार्यक्रमको प्रभावकारिताको लेखाजोखा गर्ने, पुरा शैक्षिक कार्यक्रमको प्रभावकारिताको लेखाजोखा गर्छ यसले, मूल्याङ्कनले। मूल्याङ्कन दीर्घकालीन प्रकृतिको हुन्छ, एकदम दीर्घकालीन प्रकृतिको हुन्छ। मूल्याङ्कनले भविष्यवाणी गर्न सकिन्छ। तर मापन अल्पकालीन हुन्छ। मापनको आधारमा भविष्यवाणी गर्न सकिन्न। मूल्याङ्कनको आधारमा भविष्यवाणी गर्न सकिन्छ, तर मापनको आधारमा भविष्यवाणी गर्न सकिन्न। मूल्याङ्कनको आधारमा भविष्यवाणी गर्न सकिन्छ, तर मापनको आधारमा भविष्यवाणी गर्न सकिन्न। शिक्षक सेवा आयोगसँग सम्बन्धितै हो यो सबै। ल, म अन्तिममा शिक्षक सेवा आयोगको भर्ना सम्बन्धी भन्छु। अगाडि बढौं। प्रदीप जी, कुरा बुझ्नुभयो? मापन र मूल्याङ्कन। मापनले भविष्यवाणी गर्न सकिन्न, मूल्याङ्कनले भविष्यवाणी गर्न सकिन्छ। मापन अल्पकालीन प्रकृतिको हुन्छ, मूल्याङ्कन दीर्घकालीन हुन्छ। मूल्याङ्कनले टोटल शैक्षिक कार्यक्रमको प्रभावकारिताको समेत लेखाजोखा गर्छ। मापनले कसले कति अङ्क ल्यायो, कसले कति संख्या ल्यायो, यतातिर ध्यान दिन्छ। क्लियर? आर यु क्लियर? ल, 100 नम्बरमा 50 ल्यायो भने त मापन हो। तर यो मान्छे त बोल्न पनि सक्छ, लेख्न पनि सक्छ, आचरण पनि राम्रो छ, हेर्नु त कति राम्रो प्रस्तुति छ भन्यो भने
त्यो गुणात्मक पक्षको लेखाजोखा गरी त्यो त फेरि मूल्याङ्कनतिरको प्रदीपजीको कति राम्रो स्माइलिङ छ उहाँको बोल्ने शैली कति राम्रो छ भने मैले के भयो त्यो मूल्याङ्कनतिर गयो उहाँको त बुझ्न सक्ने क्षमता पनि छ अरूलाई प्रभाव पार्न सक्ने क्षमता पनि छ भने के भयो त मूल्याङ्कनतिर गयो प्रदीपजीले त अङ्ग्रेजीमा 50 मा 40 अङ्क ल्याउनु भयो भने त्यो मापनतिर ल समावेशी शिक्षाले केलाई जनाउँछ शिक्षा प्राप्त गर्ने अधिकारको सुनिश्चिततालाई जनाउँछ समावेशी शिक्षाले केलाई जनाउँछ शिक्षा प्राप्त गर्ने अधिकारको सुनिश्चिततालाई जनाउँछ समावेशी शिक्षाले बाल केन्द्रित सिकाइको विशेषता कुन हो भनेको छ बाल केन्द्रित सिकाइले जहिले पनि बालबालिकाहरूलाई सिकाइमा पूर्ण सहभागिता गराउनु बाल केन्द्रितको अर्थ सबै बालबालिकाहरूलाई सिकाइमा पूर्ण सहभागिता गराउनु हो बाल केन्द्रितको अर्थ सबै बालबालिकाहरूलाई सिकाइमा पूर्ण सहभागिता गराउनु बाल केन्द्रितको अर्थ प्रकाश रावत जी फजल्लै आउनुभयो कुरो बुझ्नुभयो चस्मा खोल्नुहोस् दिमाग लगाउनुहोस् ल बाल केन्द्रित सिकाइले जहिले पनि बालबालिकाको सिकाइप्रतिको पूर्ण सहभागिता जनाउँछ प्रकाश जी है त के जनाउँछ बाल केन्द्रित सिकाइले जहिले पनि बालबालिकाहरूलाई सिकाइप्रतिको पूर्ण सहभागिता जनाउँछ कस्ता लोजिकल क्वेसन छन् हेर्नु त तपाईहरुले खाली डेट र डाटा मात्रै घोक्ने बानी पर्नु भएको यो क्वेसन दमै पर्नु भयो होला ल शिक्षक सेवा आयोगको प्रत्येक वर्ष आर्थिक वर्षको समाप्त भएको कति समयभित्र 100 वर्षभरमा आफूले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन कहाँ पेश गर्ने व्यवस्था शिक्षा ऐनमा रहेको छ 3 महिनाभित्र नेपाल सरकार समक्ष शिक्षक सेवा आयोगले आफ्नो वार्षिक आर्थिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्छ आर्थिक वर्ष समाप्ति भएको 3 महिनाभित्र यो जान्नु होला यो सबैलाई थाहा छ यो सबैलाई थाहा छ हैन 23 शिक्षक छनौट गर्दा शिक्षक सेवा आयोगले कस्तो प्रक्रिया अपनाउन सक्ने प्रावधान शिक्षा ऐनमा छ तपाईहरुले यो प्रयोगात्मक गरेको थाहै पाउनु नरझुकिनुहुन्छ लिखित पनि छ अन्तर्वार्ता पनि छ प्रयोगात्मक पनि छ है तीनै प्रकृतिको छ आवश्यकता अनुसार प्रयोगात्मक लिन सक्ने भन्ने व्यवस्था छ है त ल अब अर्को स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको कार्यमा कुन पर्दछ प्रारम्भिक बाल विकास केन्द्र सञ्चालनको सिफारिस दिने यो बाल बगैँचा बनाउने अनौपचारिक शिक्षा सम्बन्धी सामुदायिक सिकाइ केन्द्रको यो वडा समितिको काम बाल आउने बित्तिकै वडा समिति हेर बाल आउने बित्तिकै वडा समिति बाल उद्यान बाल विकास हो अनि त्यस्तै किसिमले के अरे बाल क्लबहरू हैन बाल क्लबहरू के बाल क्लब गठन बाल उद्यान बाल विकास हो अनि त्यहाँदेखि वडामा हुने अतिरिक्त शैक्षिक क्रिया के अरे अतिरिक्त क्रियाकलापहरू र वडामा हुने सामुदायिक सिकाइ केन्द्रलाई पनि व्यवस्थापन गर्ने जिम्मा वडा समितिको है सामुदायिक सिकाइ केन्द्रलाई व्यवस्थापन गर्ने पनि वडा समितिको अनि बाल आउने बित्तिकै वडा समिति भइहाल्यो ल शिक्षा ऐन 2028 अनुसार मन्त्रालयले आवश्यक निर्देशिका बनाई लागू गर्न सक्ने व्यवस्था तलका मध्ये कुन दफामा उल्लेख छ दफा 19 को क मा छ ल दफा 19 को क मा छ सम्पूर्ण साथीहरुलाई मेरो हार्दिक नमन र शिक्षक सेवा आयोगको पहिलो पत्र र दोस्रो पत्र सुरु भइसकेको छ तपाईहरुलाई मैले थोरै जानकारी के गराएँ भने अब हाम्रो भोलिबाट फर्स्ट पेपर पनि सेकेन्ड पेपर पनि दुईटै सञ्चालन आउँदैछ फर्स्ट पेपरको 6000 हो फी सेकेन्ड पेपरको पनि 6000 हो तर अकाउन्टको म्याथ र साइन्सको 8000 हो सेकेन्ड पेपरको र भाद्र 10 गतेसम्म भर्ना गर्नुभयो भने भाद्र 10 सम्म भर्ना गर्नुभयो भने जम्मा रु यता पनि 5000 यता पनि रु कति हो 5000 र
रेकर्डेड भिडियो पिडिएफहरु हामीले उपलब्ध गराउँछौँ। यो जानकारी गराएँ मैले तपाईहरुलाई र प्रासका साथीहरुलाई मैले भोलिबाट नियमित कक्षा गर्छु। घाँटी बस्दा बस्दै पनि म तपाईहरुसँग जोडिरहेको छु र यी क्वेशनहरु यस्ता क्वेशनहरु प्र्याक्टिस गराउने है त। म क्वेशन एन्सरै प्र्याक्टिस गराउँछु विषयवस्तु भन्दा पनि। हुन्छ प्रदीप जी? यही तरिकाले क्वेशन एन्सर प्र्याक्टिस गराउँछु है त। यही तरिकाले मैले क्वेशन एन्सरै प्र्याक्टिस गराउँछु। मेरो समय 9 बजे। मेरो समय 9 बजे। ल र मैले शिक्षक सेवा आयोगमा भर्ना हुन चाहने साथीहरुले फर्स्ट पेपरको 6000 अब 5000 भन्नु न 10 गतेसम्मलाई 5000 छ। तपाईहरु समयमै भर्ना हुनु होला र 6-7 महिना बाँकी छ। यो समयमा राम्रोसँग मत्थर गरेर अन्तर्क्रियात्मक ढंगले पढौं र हामी पनि प्रयास गर्छौं। तपाईहरु पनि प्रयास गर्नुस् र सम्पूर्ण साथीहरुले कति नम्बरमा फोन गर्नु म फोन नम्बर दिन्छु। तपाईहरुले कतिपय कन्फ्युज हुन्छ भने यो नम्बरमै 9856 66491 अनि 9856 61991 र 92 मा अथवा 98460 91785 यो नम्बरमा फोन गरेर फर्दर कुराहरु बुझ्नु होला र अरु कुरा बुझ्नका लागि हाम्रो त्यहाँ एडै छँदै छ। एउटा हाई प्रोफाइलको प्रशिक्षक हुनुहुन्छ। नियमित टेस्ट र मोडल टेस्टको पनि व्यवस्था गर्छौं। शिक्षक सेवा आयोगको पहिलो पत्र चलाउन गाह्रो छैन, सजिलै छ। यो कुरा जानकारी गराए। जीके कहिले भन्नुभएको छ? जीके बाटै सुरु भएको छ कोर्स। अब हाम्रो के हुन्छ भने जीके र शिक्षाका क्लास रेगुलर हुन्छन् प्रत्येक दिन जीके र शिक्षाका कक्षाहरू रेगुलर हुन्छन्, जीके र एजुकेसन। अनि पछि आवश्यकता अनुसार हामीले आईसीटी र आईपी जोडिन्छ। यो जानकारी गराएँ। समयमै सिट सुरक्षित गर्नु होला र हाई प्रोफाइलका शिक्षकहरू हुनुहुन्छ। मैले भनिसके छु अहिले हाई प्रोफाइलका शिक्षकहरू हुनुहुन्छ। म यहाँ तपाईहरुलाई जानकारी गराएँ है त। एकैछिन है त। एकैछिन है त तपाईलाई म जानकारी गराएँ। ल यता हेर्नु होला है। हाम्रो युनियन एजुकेसनको भौतिक र अनलाइन कक्षा दुवै हुन्छ। यो जान्नु होला। भौतिक कक्षा र अनलाइन कक्षा दुवै हुन्छ र हाम्रो काठमाडौँको बाग बजारमा भौतिक कक्षा हुन्छ, दमौलीमा पनि भौतिक कक्षा हुन्छ र तपाईहरुलाई अनलाइन कक्षा त्यसैभरिका साथीहरु जोडिन सक्नुहुन्छ। यहाँ नम्बर दिएको छ, नम्बर स्क्रिनशट गर्नु होला र तपाईहरुको विज्ञापनको शेड्युल पनि आजको यहाँ मैले दिएको छु। विज्ञापन कहिले कहिले हुन्छ भनेर। यो हाई प्रोफाइलका टिचरहरु हुनुहुन्छ है, हेर्नुस् है। हाई प्रोफाइलका टिचरहरु हाम्रोमा हुनुहुन्छ र यो नम्बरमा सम्पर्क गर्नु होला। र सेकेन्ड पेपरका लागि ल हेर्नुस् त झनै हाई प्रोफाइलका टिचरहरु हुनुहुन्छ। यसलाई पनि तपाईले ख्याल गर्नु होला र तपाईलाई कुनै समस्या भयो भने यी हेल्पलाइन नम्बरहरुमा फोन गर्नु होला, यहाँ दिएका हेल्पलाइन नम्बरहरुमा। र तपाईहरुले फी चाहिँ मैले भनिदिहालेँ। 1000 रुपैयाँ डिस्काउन्ट छ है 2-3 दिन भित्र भर्ना हुने साथीहरुलाई। र यो मोबाइल ब्याङ्किङ नम्बर यो छ, यसमा ख्याल गर्नु होला। र तपाईहरुलाई कन्फ्युजन भयो भने कतिपय कुराहरु तपाईहरुलाई फोनै गर्नु पर्यो भने तपाईले के गर्नु? फोनै गर्नु पर्यो भने 98560 66491 98560 61991 98560 61992 अनि 98460 91785 अनि 98460 हो 6641। एकदम यी फोनहरु बिजी हुन सक्छन्। एउटा बिजी भए अर्को बिजी भए अर्को। यी नम्बरहरुमा सम्पर्क गरेर जानु होला र भाद्र 10 सम्म रु कति हजारमा 5000 मा भर्ना गर्नु होला। अनि तपाईले पठाउने ई-सेवा आइडी ठ्याक्कै त्यही हो। ई-सेवा आइडी 98560 66491
अथवा 98,460 91,785 र तपाईले मोबाइल बैंकिङ गर्नुहुन्छ भने लक्ष्मी बैंक म्याग्दे 0784000 1828 RAMESF रमेश BABU बाबु BHATTRAI यसमा एडमिसन गरेर यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। ल शिक्षक सेवा आयोगको फिजिकल कक्षा हुँदैछ र भोलिबाट म प्रासाका साथीहरूलाई 9 बजे र शिक्षक सेवा आयोगका साथीहरूलाई 7:30 बजे क्वेशन एन्सर मोडलमा मैले क्लास सुरु गर्ने जानकारी गराउँछु। आजलाई बिदा मागे। ल बिनीको कक्षा भोलिदेखि लगातार 8 देखि 10 बजेसम्म बिनीको कक्षा हाम्रो त्वयानाथ अधिकारी सरको हुन्छ। बिनीको कक्षा 8 बजेदेखि 10 बजेसम्म त्वयानाथ अधिकारी सरको हुन्छ है बिनीको कक्षा। शिक्षक सेवा आयोगको कक्षा भोलिबाट बिहान 5 बजेबाट 6:30 बजे बेलुका 6 बजेबाट 9:30 बजेसम्म लगातार नन स्टप शिक्षक सेवा आयोगका कक्षा हुन्छन्। तपाईहरुले उपयुक्त एउटा समयमा जोडिनु, फुर्सद भए सबै समयमा जोडिनु, फुर्सद नभए एउटा समयमा जोडिनका लागि अनुरोध छ है त। यो अनुरोध गरे। पीडीएफ पाइन्छ, रेकर्डेड भिडियो पाइन्छ। हाई प्रोफाइल टिचर्स हुनुहुन्छ, युनियन इज द बेस्ट। धन्यवाद। प्रासको भोलि मैले क्वेशन एन्सर 9 बजे लिन्छु। त्यहाँभन्दा अगाडि तपाईहरुको एपमा सूचना आउँछ प्रासको बारेमा है त। धन्यवाद। बिहानको कक्षा प्रासको कन्टिन्यू नै हुन्छ। प्रास र बिनीको बिहानको कक्षा कन्टिन्यू नै हुन्छ। बेलुकामा तपाईलाई सूचना आउँछ त्यहाँ है। बेलुकामा 8 बजे बिनीको कक्षा कन्टिन्यू नै हुन्छ। 9 बजे प्रासको कक्षा म हाजिरै हुन्छु र शिक्षक सेवा आयोगको कक्षामा पनि म 7:30 बजे हाजिर हुन्छु। यो जानकारी गराएर धन्यवाद। शिक्षक सेवा आयोगको फिजिकल कक्षाको बारेमा सूचना राखिन्छ है त।